कोरोना कहरले जनता त्राही छन् तर प्रदेश दुई सरकारले सभामुखलाई खुसी पार्न र आफ्नो अनुकूलको वातावरण मिलाउन बोझ भतेरदेखि भ्रमण लगायतका शीर्षकमा आठ करोड़ रुपियाँभन्दा बढी बजेट दिएको छ यति मात्र होइन प्रदेश सरकारले निर्वाचन क्षेत्र विकास कार्यक्रमको तीन करोड़ रुपियाँ बाहेक छुट्टै शीर्षक विपरीत सभामुख निर्वाचन क्षेत्र विकास कार्यक्रमको नाममा थप तीन करोड रुपियाँ खर्चिन विनियोजन गरेको छ लगातार महिनाको लकडाउनले जनता हैरान छन् रोजगारी नपाएर श्रमिक मजदुर र विपन्न परिवारको विजोग छ जनताको पीडाको ख्याल नै नगरी सरकार भने विलासितामा रकम खर्चिन अग्रसर देखिन्छ चा। चालु आर्थिक वर्षमा प्रदेश दुई सरकारले सभामुख उपसभामुख प्रदेशसभा सदस्य र प्रदेशसभा प्रदेश सचिवालयका कर्मचारीको भोज भतेर भ्रमण तथा अतिथि सत्कारका लागि करिब चार करोड रुपियाँ विनियोजन गरेको छ यो सरकार त्यसैको लागि भनेको भोज भतेर अनि पछि विकासको पैसा त्यो भुजा छडे जस्तै छर्ने उपभोक्ता समिति आफ्नो कार्यकर्ताको बनाउने त्यहाँबाट खाने सिवा मलाई लाग्छ यो सरकारको कुनै काम छैन प्रतिपक्षले विरोध गरे पनि वर्षेनी मुख्यमन्त्री र मन्त्रीले आफ्नो निर्वाचन क्षेत्र र गृह जिल्ला केन्द्रित बढी बजेट लैजाने गरेका छन् मन लाग्दी आफू खुसी बजेट खर्चिने प्रवृत्तिलाई लगाम लगाउनुको साटो सभामुख सरोज कुमार यादवले पनि त्यसैलाई निरन्तरता दिएका छन् सभामा कवड हल निर्माणका लागि एक करोडका साथै कालोपत्रे मर्मत सम्भार भवन र पर्खाल निर्माणका लागि पाँच करोड अडसट्ठी लाख रुपियाँ विनियोजन गरेको वार्षिक कार्यक्रममा उल्लेख छ गौरवपूर्ण इतिहास निर्माण गर्नु चाहिँ तपाईँको कर्तव्य हुन्थ्यो तर मैले के देखेको छु त्यहाँनिर चाहिँ तपाईँको कर्मचारी भर्नाका सम्बन्धमा पनि चाहिँ विभिन्न किसिमका कामहरू गराइको सम्बन्धमा पनि चाहिँ तपाईँको अब सोफाहरू चाहिँ तपाईँको चेन्ज गर्ने र तुरन्तै ल्याउने कामहरू यो सबैले के देखिन्छ कि त्यहाँनिर अनियमितताको चाहिँ गन्ध देखिन्छ सरकारले गरेको विलासी खर्चका विरुद्ध सत्तापक्षकै सांसदले विरोध जनाउन थालेपछि आफ्नो अनुकूलको वातावरण बनाइदिन सभामुखलाई खुसी पार्न प्रदेश सरकारले निर्वाचन क्षेत्र विकास कार्यक्रमको तिन करोड रुपियाँ बाहेक छुट्टै शीर्षक खडा गरी अरू तिन करोड रुपियाँ समेत थपेको छ पैसा विकास एडमा भएको भए राम्रो हुन्थ्यो त्यसमा कुनै दिमत भएन किनकि विकास गर्नुपर्ने हो तर हामी कहाँ भएपछि त्यसको एउटा कार्यविधि बनाउनुपर्छ क्याबिनेटले कार्यविधि पास गर्छ त्यो भएपछि त्यो जस जुन मोडलले खर्च गर्ने भन्छ त्यही मोडलमा खर्च गर्नुपर्छ त्यसलाई सबभन्दा बढी जनघनत्व रहेको प्रदेश दुईमा शिक्षा र स्वास्थ्यको अवस्था कर्णाली प्रदेश भन्दा पनि कमजोर छ यस्तो अवस्थामा अनावश्यक ठाउँमा र विलासितामा सरकारी ढुकुटीबाट रकम खर्चिने प्रवृत्तिले प्रदेश दुईका सरकारले अगाडि सारेको खेत खेतमा पानी र हात हातमा रोजगारीको नारा कसरी सार्थक होला कान्तिपुर समाचारका लागि क्यामरामा वृक्षेश यादवका साथ अनिल मिश्र जनकपुर धाम धनुषा